नमस्कार, तपाईँ सबैलाई धेरै धेरै स्वागत छ। श्रोता साथीहरू, उदाउँदो सूर्यसँगै नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बसको पर्खाइमा बस्नुहुने सबै श्रोतालाई स्वागत गर्दछु म श्रीनारायण। साथीहरू, हामीले विविध विषयवस्तुमा प्रत्येक बिहानी प्रहरमा कुराकानी गर्दै आएका छौँ। आर्थिक, सामाजिक, राजनीतिक लगायतका विविध विषयवस्तुमा हामीले बहस पनि गरिरहेका छौँ र आजको हामी बिहानी बहसमा बहस गर्नका निम्ति आएका छौँ पर्साका मुख्य निर्वाचन अधिकृत धर्मराज पौडेलज्यूलाई स्वागत गरौँ। हेलो हजुर, स्वागत छ यहाँलाई बिहानी बहसमा। हजुर, धन्यवाद, नमस्कार। हजुर, तपाईँ अब एकदम हामी चाहिँ निर्वाचनको मुखमा छौँ। अब आजदेखि 9 दिन बाँकी छ। कतिको यहाँहरू व्यस्त हुनुहुन्छ? धन्यवाद, सान्दर्भिक प्रश्न गर्नुभयो। अब निर्वाचनको लागि मतदानको दिन आउन 9 दिन मात्रै बाँकी रहेको कुरा यहाँले सङ्केत गर्नुभयो र अब यो निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगले निर्धारण गरेको कार्यक्रम अनुसार हामीले चाहिँ नि उम्मेदवारहरूको मनोनयन पत्र दर्ता गरी निर्वाचन चिन्ह समेत दिइसकेका छौँ र उहाँहरूलाई चाहिँ उम्मेदवारको परिचय पत्र दिने काम समेत सम्पन्न भइसकेको छ र अब मतदान केन्द्रमा खटिने मतदान अधिकृत, सहायक मतदान अधिकृत र सहायक कर्मचारीहरूको खटन पटनको काममा हामी अहिले अत्यन्त व्यस्त छौँ र अब यो काम चाहिँ सम्भवतः आज चाहिँ हामीले अन्तिम रूप दिने प्रयासमा छौँ। अब यो कति सम्भव हुन्छ, कति कर्मचारीहरूको चाहिँ अपडेट नभएको कारणले अथवा उहाँहरूको कहीँ सरुवा भएर गइसकेको कारणले गर्दा त्यो ठाउँमा रिप्लेस गर्नुपर्ने कामहरू पनि हाम्रो सामु चुनौतीको रूपमा रहेको छ। यो काम पनि हामी सम्पन्न गर्छौँ र अब निर्वाचनको काम चाहिँ हाम्रो हिसाबले मतदान अधिकृतहरू र सहायक मतदान अधिकृतहरूलाई चाहिँ हामीले ओरिएन्टेसन अथवा तालिम दिनुपर्ने अवस्था छ र यहाँ 404 वटा मतदान केन्द्र रहेको अवस्था छ। यो पर्सा जिल्लाको एउटा महानगरपालिका लगायतका 14 वटा पालिकाहरूमा चाहिँ जम्मा 404 वटा मतदान केन्द्र रहेका छन् र 404 जना मतदान अधिकृत र 404 जना सहायक मतदान अधिकृतहरूलाई हामीले तालिम दिनुपर्छ र त्यो तालिम कहिलेबाट हुन्छ? तालिम हामीले अब जिल्ला निर्वाचन कार्यालयसँग समन्वय गरेर शुक्रबारबाट सुरु गर्ने विचार गरेका छौँ र उहाँसँग मैले हिजो पनि शुक्रबारबाट तालिम गर्ने प्रोग्राम त्यसरी कार्यक्रम चाहिँ तय गर्नुहोला भनेर पनि उहाँसँग मेरो हिजो चाहिँ कुराकानी भएको छ र त्यही अनुसार चाहिँ शुक्रबारबाट हामीले तालिम सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। हजुर, अब पर्सा जिल्लामा तपाईँ मुख्य निर्वाचन अधिकृतको भूमिका निर्वाह गरिरहँदाखेरि कतिको यहाँ समक्ष अहिले आचार संहिता उल्लङ्घन भएको अथवा पालना भएको भनेर जानकारी आएको छ? तपाईँ आफै कतिको विश्लेषण गर्नुभएको छ? के छ अवस्था? आचार संहिता उल्लङ्घनका मौखिक रूपमा अब केही उजुरीहरू मौखिक रूपमा चाहिँ यहाँनिर यसरी आचार संहिता उल्लङ्घन भयो भन्ने खालका चाहिँ मौखिक उजुरीहरू हामी समक्ष आउँछन्, म समक्ष आएको छ। र अब हाम्रो वीरगञ्ज महानगरपालिकाको सन्दर्भमा वीरगञ्ज महानगरपालिकामा भएका आचार संहिता उल्लङ्घनका घटनाहरूलाई त्यसलाई न्यूनीकरण गर्न अथवा चाहिँ उल्लङ्घन भएको छ भनेदेखि सम्बन्धित उम्मेदवार अथवा राजनीतिक दललाई हामीले सोझै टेलिफोनबाट चाहिँ नि उहाँलाई त्यो आचार संहिता उल्लङ्घनको कार्य तत्काल रोक्नुहोस् भनेर चाहिँ भन्ने गरेका छौँ र प्रहरी मार्फत पनि अब हामीले चाहिँ नि सोझै प्रहरीलाई चाहिँ फोन गरेर त्यहाँ चाहिँ प्रहरी सुरक्षा खटाइदिनुहोस् अथवा खटिएको प्रहरी टोलीलाई चाहिँ त्यहाँ मोबिलाइज गरिदिनुहोस् र त्यो अनुसारको आचार संहिता उल्लङ्घनको काम चाहिँ तत्काल रोकाउनुहोस् भनेर चाहिँ हामीले गर्ने उहाँहरूलाई चाहिँ निर्देश गर्ने गरेका छौँ र त्यो अनुसार काम पनि भइरहेको छ र आचार संहिता उल्लङ्घनका एकाध घटनाहरू चाहिँ दैनिक रूपमा सूचनामा आउने गरेका छन्। अब निर्वाचन आयोगले नै भनेको थिए ठुला ठुला ब्यानरहरू लगाउनु छैन, चर्को आवाजमा यो साउन्ड बजाउनु छैन र कुनै पनि उम्मेदवार दलको चुनाव चिन्ह साङ्केतिक केही पनि पहिरनहरू लगाउनु छैन भनेर। तर यहाँ चाहिँ वीरगञ्जमा खुलमखुला त्यस्तो भइरहँदाखेरि कहीँ न कहीँ नियमन निकाय चाहिँ मौन बसेको स्थानीयहरू बताउँछन्। यसमा के भन्नुहुन्छ तपाईँ? अब त्यो हामीलाई त्यस्तो खालको चाहिँ कुनै ओडामा अथवा कुनै टोलमा अथवा कुनै सडकमा चाहिँ
निर्वाचन चिन्हहरू राखेको अनि त्यस्तो खालको चाहिँ नि ठुला ठुला ब्यानरहरू राखेको साइन छ नि त घण्टाघरको उत्तरपट्टिमै त झुन्ड्याइएको थियो। त्यसपछि तपाईँको रानीघाटतिर जानु होइन, आदर्श नगरतिर पनि थियो, यता पानी टङ्कीमा उस्तै उस्तै छ भने चाहिँ तपाईँहरूले स्थलगत अवलोकन गरिरहनु भएको छैन? होइन, स्थलगत अवलोकन गरेका छौँ, स्थलगत अवलोकन गरेका छौँ। प्रहरी पनि हामीले चाहिँ प्रहरी टोली पनि परिचालन गरेका छौँ। अब मुख्य निर्वाचन अधिकृत आफै चाहिँ ठाउँ ठाउँमा घुम्न जाने अवस्था हुँदैन, हाम्रो अफिसरहरूलाई हामीले परिचालन गरेका छौँ र त्यो अनुसार मलाई आएको रिपोर्टिङ अनुसार सम्बन्धित दललाई अथवा चाहिँ सम्बन्धित उम्मेदवारलाई नै स्वतन्त्र उम्मेदवार हुनुहुन्छ भने उहाँलाई सम्बन्धित दल राजनीतिक दलसँग सम्बन्धित चाहिँ त्यस्तो खालको ब्यानरहरू, पर्चा, पोस्टर अथवा चाहिँ भित्ते लेखन आदि इत्यादिको कारणबाट चाहिँ र ठुल्ठुला लाउड स्पिकरबाट चाहिँ ध्वनि प्रदूषण भएका त्यस्ता घटनाहरूलाई हामीले तत्काल रोकेका छौँ र राजनीतिक दलहरूले त्यो अनुसारको चाहिँ तत्काल रोकेको भनेर हामीलाई जानकारी पनि गराउनु भएको छ र यो स्थिति चाहिँ रहेको छ। अब जहाँसम्म घण्टाघरको पूर्वपट्टि रहेको ब्यानर हटाउने भन्ने कुराहरू चाहिँ यहाँले प्रश्न उठाउनु भयो, त्यो सम्बन्धमा मैले प्रहरी उपरीक्षकलाई नै यहाँबाट मैले फोन गरेर मेरै मोबाइलबाट फोन गरेर उहाँले तत्काल हटाउन लगाउनु भयो र यो अनुसारको चाहिँ अहिले त्यहाँ त्यो स्थिति चाहिँ वीरगञ्जकै रानीघाटमा मेला झै लागेको छ त, धेरै पर्चा, पम्पलेटहरू र ठाउँ ठाउँमै डिजे स्पिकरहरू बजाउँदै त्यहाँ भएका स्थानीयहरूलाई पनि समस्या हुने गरेको छ। त्यसमा चाहिँ सरकारवाला र खास गरी निर्वाचन आयोगको ध्यान पुगेको छैन भने स्थानीयहरू भन्छन्। त्यतातिर प्रहरी कर्मचारीलाई पठाएर अनुगमन गराउनु भएन त? होइन, हामीले त्यो ठाउँमा पनि रानीघाट जस्तो यहाँले सङ्केत गर्नुभएको रानीघाट त्यहाँ पनि प्रहरी टोली चाहिँ खटाएर पठाएका छौँ। एउटा हामीसँग चाहिँ यो महानगरपालिकाभित्र एउटा मात्रै टोली होइन, धेरै टोलीहरू चाहिँ प्रहरी टोलीहरू चाहिँ उहाँहरू चाहिँ मोबाइल गस्तीको रूपमा चाहिँ हिँडिराख्नु भएको छ। अब उहाँहरूको नजर परेको ठाउँमा चाहिँ त्यो स्थिति भएको छैन, तर अब त्यहाँ पुग्न बाँकी रहेको अवस्था हो भनेदेखि अब तत्कालै चाहिँ त्यो ठाउँमा हामी मोबिलाइज गर्छौँ। हजुर, त्यस्तो निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने व्यक्तिहरूलाई के छ दण्ड, जरिवाना, सजाय? रेडियो सुनिरहेका होला नि, जानकारी त पाउन सक्छन्, के छ, कस्तो छ? अवश्य पनि अब यो निर्वाचन आचार संहिता भनेको आफूले आफैलाई अनुशासनभित्र राख्ने कुरा पनि हो। मतदाताको ध्यान आकर्षण गर्नको लागि कुन राजनीतिक दलले अथवा कुन उम्मेदवारले कस्तो काम गर्छ भन्ने कुरा पनि मतदाताहरूले मूल्याङ्कन गर्ने अवस्था चाहिँ हुन्छ। त्यो सन्दर्भमा अब निर्वाचन प्रचार गरेर धेरै ठुलो चाहिँ तामझाम गरेर मात्रै मतदातालाई आफ्नो पक्षमा तान्न सकिन्छ भन्ने त्यो भावना चाहिँ वास्तवमा अब पुरानो भइसकेको स्थिति पनि छ र अहिलेको अवस्थामा हेर्दाखेरिमा मतदाताहरू पनि सचेत भइसक्नु भएको छ। त्यो स्थितिले गर्दाखेरि निर्वाचन आचार संहिता उल्लङ्घन भएका घटनाहरूको सम्बन्धमा हुन सक्ने सजाय अथवा चाहिँ त्यो बारेमा हुन सक्ने कारबाहीको कुराहरू पनि निर्वाचनसँग सम्बन्धित चाहिँ अब कानुनहरूमा, निर्देशिकाहरूमा निर्वाचन आयोगले जारी गरिसकेको छ। 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था पनि छ र उम्मेदवारको उम्मेदवारी नै खारेज गर्न सकिने सम्मका चाहिँ व्यवस्थाहरू पनि आचार संहितामा राखिएको छ र कानुनमा पनि त्यो व्यवस्थाहरू चाहिँ छ। अब यहाँ मुख्य अधिकृत नै हुनुहुन्छ, पर्सा जिल्लाको समग्र कुरा गरिरहँदाखेरि कस्तो छ अवस्था? पर्सा जिल्लाको समग्र रूपमा अब मलाई प्राप्त भएको सूचना अनुसार पर्सा जिल्लाको समग्र अवस्था हेर्दाखेरि निर्वाचनको माहौल अत्यन्त तातिरहेको छ, माहौल राम्रो बनिरहेको छ। मतदाताहरू एकदम सक्रिय रूपबाट कुन उम्मेदवारलाई मत दिने भन्ने बारेमा पनि उहाँहरूले चाहिँ धेरै मूल्याङ्कन गरिराख्नु भएको छ। अब हामीलाई प्राप्त भएको जानकारी अनुसार चाहिँ निर्वाचन चिन्हहरू धेरै भएको कारणले गर्दा मतपत्रको आकार पनि ठुलो हुने भएको कारणले गर्दा मतदाता शिक्षा अहिले निर्वाचन कार्यालयले चाहिँ मतदाता शिक्षा को कार्यक्रम सञ्चालन गरेको छैन। त्यस कारणले गर्दाखेरि अब सम्बन्धित उम्मेदवारले नै मतदाता शिक्षा अथवा मतदातालाई चाहिँ मतदान गर्ने तरिकाको बारेमा चाहिँ उहाँहरूले चाहिँ सिकाउनु भएको होला भन्ने मैले अनुमान गर्छु। हजुर, अब ग्रामीण भेगका कुराकानी गरिरहँदाखेरि उतातिर केही अब यस्तो उच्छृङ्खल गतिविधिहरू अथवा निर्वाचन को प्रभावित हुने खालको केही गतिविधिहरू भएको भनेर केही जानकारी आएको छ कि शान्तिपूर्ण नै पर्सा जिल्ला छ त? अब केही जानकारी चाहिँ आएको छ, जस्तो अब कुनै राजनीतिक दलको तर्फबाट अथवा भनौँ न यो चाहिँ
केही सामग्रीहरू वितरण गरेको अथवा चाहिँ निशुल्क रूपमा अथवा अनुदानबाटै म घर बनाइदिन्छु भनेर इँटाहरू झारेको यस्ता खालका चाहिँ घटनाहरू चाहिँ आएका थिए। त्यसलाई हामीले प्रहरी परिचालन गरेर तत्कालै रोकेका छौँ। अनि अब हाम्रो चाहिँ जिल्ला सीमावर्ती जिल्ला हो, यहाँ चाहिँ भारतसँग पनि जोडिएको एउटा यसमा चुनौती पनि छ। सुरक्षा दृष्टिकोणले तपाईँले कस्तो आकलन गर्नुभएको छ? सुरक्षा निकायसँग असाध्यै निकट छु, म एकदमै सम्पर्कमा रहेको छु र सुरक्षा निकायले मेरो फोन बदला साथै अथवा कुनै व्यस्तताको कारणले उहाँहरूको मोबाइल चाहिँ व्यस्त भएको कारणले गर्दा मैले गरेको फोनको सङ्केत उहाँले पाउन साथै मलाई फेरि उहाँले कल ब्याक गर्नुहुन्छ र मैले उहाँहरूलाई चाहिँ निर्देश गरेका कुराहरूमा उहाँको क्विक रेस्पोन्स तत्काल रेस्पोन्स गर्नुभएको छ। तत्काल चाहिँ उहाँहरूले चाहिँ त्यसको कारबाही प्रक्रिया अगाडि बढाइराख्नु पनि भएको छ आचार संहिता पालनाको सन्दर्भमा। र यो चाहिँ स्थितिले हेर्दाखेरि अब भारतसँग सीमा जोडिएको यो जिल्ला भएको कारणले गर्दा भारतीय नम्बर प्लेटका गाडीहरू चाहिँ अलिक बढी चाहिँ प्रयोग भयो भन्ने खालको गुनासो चाहिँ आएको छ। अब यो चाहिँ आचार संहिता अहिले चाहिँ संशोधन पनि भएको छ। संशोधन भएर पहिलाको भन्दा कम सवारी साधन चाहिँ मात्रै प्रयोग गर्न पाउने भन्ने खालको व्यवस्था पनि गरिदिएको छ। त्यसो हुँदा त्यो हिसाबले उम्मेदवारहरू र राजनीतिक दलहरू त्यसमा सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, हिजो अस्तिका दिनमा पनि भनिएको थियो नि त के अरे निर्वाचन कार्यालयले केही गरेन, भारतबाट भारतीय गाडीहरू प्रचार प्रसारमा गरेका छन् भनेर सङ्केत गरेर तपाईँले त्यही भन्नुभएको होइन? हो होइन, त्यही हो। भारतीय नम्बर प्लेटका गाडीहरू चाहिँ नि अब भाडामा लिएर आउने अथवा चाहिँ अस्थायी भन्सार तिरेर चाहिँ यता लिएर आएर चुनाव प्रचार गर्ने त्यो खालको चाहिँ छ स्थिति। तर हामीसँग त्यस्तो खालको अनुमति हामीले दिँदैनौँ। तर अब अर्थ मन्त्रालयले नै रोकेको अवस्था चाहिँ छैन। त्यस कारणले गर्दा यसमा चाहिँ अलिकति दुविधा चाहिँ छ। निर्वाचन आचार संहितामा भनिएको थियो शिक्षकले कसैको प्रचार प्रसार गर्ने छैन, चुनावी सभा सम्मेलनमा सहभागी भइने छैनन् भनेर, तर चाहिँ प्रत्यक्ष रूपमा ठाउँ ठाउँमा देखिन पाइराखेको छ। यसमा चाहिँ केही कारबाहीहरू अथवा केही सम्झाउने बुझाउने अथवा केही उनीहरूलाई रोक्ने भने चाहिँ कुनै प्रयास भएको छ कि छैन? अब शिक्षकको सन्दर्भ यहाँले उठाउनु भयो। शिक्षकहरूको पनि यहाँ चाहिँ मतदान केन्द्रमा खटाउन सकिने भनेर जिल्ला निर्वाचन कार्यालयले हामी कहाँ चाहिँ शिक्षकहरूको नामावली पनि उपलब्ध गराएको छ। सकिने भनेको छ नि त, चुनावी प्रचार प्रसारमा त जान भनेको छैन नि त? होइन, मैले त्यही सन्दर्भ जोड्न खोजेको यहाँलाई। अब निर्वाचनमा खटाउन, मतदान केन्द्रमा खटाउन सकिने भनेर भनिसकेपछि उहाँहरूको पनि शिक्षक भएर चाहिँ नि राजनीतिक दलको आमसभामा अथवा चुनाव प्रचारमा शिक्षक भएर जानु त्यो चाहिँ उहाँको आफ्नै एउटा पदीय अनुशासन अन्तर्गत पर्दैन। त्यो उहाँले चाहिँ नि विचार गर्नै पर्छ। त्यस्तो पाइयो, यदि त्यस्तो खालको उजुरी आयो भनेदेखि उहाँमाथि चाहिँ विभागीय कारबाही हुने र अरू कारबाही हुने कुराहरू चाहिँ कानुनमा प्रष्ट व्यवस्था छ, त्यो अनुसार हुन्छ। हिजो अस्ति पनि चुनावी यो नोमिनेसन भन्छौँ अथवा नाम दर्ता गराउन जाने बेलामा नै व्यापक रूपमा बालबालिकालाई प्रयोग गरेको भिडियो तथा फोटोजहरू छापछोपी रूपमा देखिएको थियो। त्यो पनि पर्सा जिल्लाकै थियो। तर त्यसमा निर्वाचन कार्यालयका र पर्सा जिल्लाको निर्वाचनसँग सम्बन्धित व्यक्तिहरूको कुनै प्रतिक्रिया बाहिर आएका थिएन। किन होला त्यस्तो? बालबालिकालाई प्रयोग गर्न पाइँदैन। हामी चाहिँ अब अन्तर्राष्ट्रिय हिसाबले हेर्ने हो भने बाल अधिकार सम्बन्धी महासन्धिको पक्ष राष्ट्र पनि हौँ। हामीले हस्ताक्षर पनि गरिसकेका छौँ। बालबालिका सम्बन्धी ऐन पहिला 2048 थियो, अहिले 2075 लागू भइसकेको छ। यो हिसाबले हेर्ने हो भने कुनै पनि यस्तो चाहिँ चुनाव प्रचार अथवा चाहिँ राजनीतिक दलले अथवा उम्मेदवारले बालबालिकाको प्रयोग गर्न हुँदैन, त्यो कुरा एउटा दण्डनीय कुरा पनि हो। त्यसो हुँदाखेरि त्यस्तो कुराहरूमा अब राजनीतिक दल अथवा उम्मेदवारहरू आफै सचेत भइदिनु पर्ने हुन्छ। हामी कहाँ लिखित रूपमा त्यस्तो आएको छैन। जहाँ त्यस्तो खालको चाहिँ नि बालबालिकाको प्रयोग भएको, बालबालिकालाई ब्यानर समाउन लगाइएको अथवा झन्डा बोक्न लगाइएको त्यस्तो खालको आएकोलाई हामीले तत्काल प्रहरी समक्ष चाहिँ यो कुरा म आफैले निर्देश गरेर बालबालिकालाई चाहिँ त्यसरी रोक्ने प्रयास पनि हामीले गरेका छौँ र रोकिएको पनि अवस्था छ। हाम्रो नजरमा परेको अथवा प्रहरी टोलीको नजरमा परेकोमा चाहिँ त्यसरी रोकिएको अवस्था पनि छ। यो कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अब हामी अन्त्यमा छौँ र खास गरी पर्सा जिल्लाका जनताहरूसँग, राजनीतिक दलका व्यक्तिहरूसँग र सम्बन्धित सबैलाई के भन्नुहुन्छ? अब निर्वाचनको दिन नजिकिँदै गर्दाखेरि अब उम्मेदवारहरू
सबै घर दैलो गरेर चाहिँ उहाँहरूले मत मागिराख्नु भएको छ र स्वच्छ शान्तिपूर्ण र स्वतन्त्र रूपबाट चाहिँ निर्वाचन गर्न पाउने अथवा उम्मेदवार छान्न पाउने यो चाहिँ नि मतदाताको अधिकारको विषय पनि हो। यो राजनीतिक अधिकारसँग पनि सम्बन्धित छ र कानुनमा पनि भएको व्यवस्था हो र सबै मतदाताहरूलाई चाहिँ म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने कसैको लोभ लालच अथवा आग्रह पूर्वाग्रह नराखिकन आफूले स्वतन्त्र रूपबाट मतदान गर्नुहोस् र निर्वाचन आयोगको चाहिँ यही स्वच्छ स्वतन्त्र र शान्तिपूर्ण निर्वाचन गराउने जुन अभियान छ यो अभियानमा साथ दिनुहोस् भन्ने पनि म विनम्र आग्रह गर्न चाहन्छु। हुन्छ, व्यस्त हुनुहुन्थ्यो, त्यसको बावजुद पनि समय दिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, मलाई चाहिँ यो मौका दिनुभयो र यो मौका दिएर निर्वाचनको सम्बन्धमा भएका गतिविधिको बारेमा चाहिँ प्रकाश पार्ने अवसर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। हुन्छ, उहाँ हुनुहुन्थ्यो निर्वाचन कार्यालय पर्साका मुख्य अधिकृत धर्मराज पौडेल। आज हामीसँग बिहानी बसमा कुराकानी गर्नुभयो विशेष गरी निर्वाचनको बारेमा। श्रोता साथीहरू, अब हामी सही उम्मेदवार कसरी छान्ने भन्ने कुरा अलिकति बताउँछौँ है। र खास गरी हामी हाम्रा घरमा बिहेबारी हुँदा केटा पक्ष अथवा केटी पक्षले केटा पक्षलाई बिहे गर्नुभन्दा अगाडि जसरी रिसर्च गर्छ नि, उसको कति पढेको छ, के छ है ब्याकग्राउन्ड, त्यसपछिको ऊ कहाँ जान्छ, के गर्छ, के छ बिजनेस व्यापार होइन र त्यही भएर त्यस्तै है सही उम्मेदवारलाई एउटा सही मतदाताले कसरी दिने भने चाहिँ त्यही गर्नुहोस् है। उसले के गर्छ, कसरी राजनीतिमा आएको छ, उसको पछाडिको ब्याकग्राउन्ड के छ, उसले जितिसकेपछि के गर्न सक्छ, अहिले के भन्दैछ, उसको अहिलेको गतिविधि के छ, ती आधारमा चाहिँ मत दिनुहोला हामी भन्छौँ। कार्यक्रम बिहानी बहसको अन्त्यमा छौँ। सुनेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद छ। प्रविधि कक्षबाट साथ दिनुहुने साथीलाई धन्यवाद दिँदै फेरि भोलि अर्का अतिथिलाई निम्ति आउने नै छौँ। अहिलेको लागि श्रीनारायण बिदा हुन्छु, नमस्कार। नेपाली मनको आवाज हो यो रेडियो सान्वी 96.4। होइन भाउजू, के सोचेर बस्नु भएको? के सोच्नु नि, बाबु ठुलो हुँदैछ, अब स्कुल पठाउनु पर्ने बेला भो, कहाँ पठाउने होला भनेर सोचेर बसेको नि। त्यसमा सोच्नु पर्ने के कुरा छ र? त्यति राम्रो नवदीप एकाडेमी छँदैछ त, मेरी छोरीहरू पनि त्यही पढ्न त जाँदैछिन्। हो र, कहाँ छ र यो नवदीप एकाडेमी? हाम्रै बिरगञ्जको भिसुवामा विगत 9 वर्षदेखि निरन्तर सञ्चालन हुँदै आएको नवदीप एकाडेमीमा प्ले ग्रुपदेखि कक्षा 8 सम्म धामाधम भर्ना हुँदैछ, त्यही लैजानु न।